रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 1 लाख नाग्यो। भारतको गुप्तचर विभाग रका प्रमुख सामन्त कुमार गोयलको प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट भएको पुष्टि। रका प्रमुखका लागि प्रधानमन्त्री ओलीको सहज उपलब्धताले उठाए कूटनीतिक मर्यादामा प्रश्न चिन्ह। काठमाडौँ उपत्यका लगायत 7 प्रदेशका विभिन्न अस्पतालमा 6000 अक्सिजन बेडको व्यवस्था गर्ने सरकारको तयारी। कोरोना परीक्षण र संक्रमितले उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय निन्दनीय र लज्जास्पद भएको कांग्रेसको आरोप। कोभिड-19 संक्रमणका विषयमा डब्ल्युएचओले सार्वजनिक गर्ने प्रतिवेदनमाथि पारदर्शी बन्न युरोपेली संघको आग्रह। र फुटबलको विश्व वरियतामा नेपाल 170औं स्थानमा, शीर्ष 10 मा स्पेन र अर्जेन्टिनाले 1 स्थान सुधारे। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,48,509 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा थप 1552 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 1283, ललितपुरमा 157 र भक्तपुरमा 112 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभर सक्रिय संक्रमितको संख्या 44,877 रहेको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 15,255 पीसीआर परीक्षण भएका छन्। हालसम्म पीसीआर विधिबाट 13,50,152 परीक्षण गरिएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1 लाख नागेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,215 जना सहित नेपालमा संक्रमण मुक्त हुनेको संख्या 1,02,820 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 21 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 812 पुगेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयबाट नियमित प्रसारण हुने कोरोना प्रेस ब्रिफिङ केही दिनका लागि रोकिने भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले दशैं बिदा लगतै अर्को बुधबारदेखि थप परिष्कृत रूपमा मिडिया ब्रिफिङ लिएर प्रस्तुत हुने जानकारी दिनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। भारतको रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्नुभएको पुष्टि भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले वक्तव्य नै जारी गरेर र प्रमुखसँग भेट भएको स्वीकार गर्नुभएको हो। रक्षा मन्त्रालय समेतको जिम्मेवारी प्रधानमन्त्री ओलीले नै सम्हालेका बेला भारतीय गुप्तचर प्रमुखको यो भ्रमणलाई सरकारले गोप्य राखेको थियो। सञ्चार माध्यममा गोयल नेतृत्वको टोली काठमाडौँ आएका र उच्चस्तरीय भेटवार्ता समेत भएको समाचार सम्प्रेषित भएपछि हिजो बेलुकी प्रधानमन्त्रीले उहाँलाई भेट्नु भएको भन्दै थापाले आज मात्र जानकारी दिनुभएको हो। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरावणेको नेपाल भ्रमणको औपचारिक घोषणा भएपछि गोयल नेतृत्वको टोली नेपाल भ्रमणमा आएको हो। नरावणे नेपाल भ्रमणमा आउनु अघि जासुसी संस्था प्रमुखको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस्तै सीमा विवादलाई लिएर नेपाल र भारत बीचको सम्बन्ध चिसिएका बेला गोयल नेतृत्वको भ्रमणलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। आफू समस्यामा परेपछि भारतीय खुफिया एजेन्सीलाई गुहार्ने नेपाली नेताहरूको चलन पुरानै हो। संक्रमणकालीन अवस्थामा यस्तो गुहार धेरै पटक हुन्थ्यो। त्यति बेला कूटनीतिक मर्यादाको धज्जी उडाइएको भनेर खुबै चर्चा पनि हुन्थ्यो। तर पछिल्लो वर्षहरूमा भारतीय खुफिया एजेन्सीको प्रभाव नेपालमा कम हुँदै गएको थियो। अहिले भारतले नेपालको सीमा मिचेको अवस्था र समस्या समाधानका लागि नेपाली पक्षको पटक पटक आग्रहलाई उसले व्यवस्था गरिरहेको छ। यस्तो बेलामा राजनीतिक तहमा छलफल र वार्ता हुनुपर्नेमा अपारदर्शी रूप भएको गुप्तचर प्रमुखको नेपाल भ्रमणले सरकारको नियतमाथि प्रश्न उठ्नु स्वाभाविकै हो। अझ केपी शर्मा ओलीले नेतृत्व गरेको यो सरकार भारतीय नाकाबन्दीमा मुखरित भएको नौलो राष्ट्रवादको जगमा उभिएको हो। त्यसैले यसबारे यथार्थ के भएको हो सरकारले जनतालाई औपचारिक जानकारी दिन जरुरी छ। राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषयमा सूचना पाउनु जनताको नैसर्गिक अधिकार हो। गोयललाई भारत सरकारले पठाएको हो कि नेपाल सरकारको आग्रहमा आएका हुन् भन्ने प्रश्न पनि उठेको छ। गोयलको यो भ्रमणबारे परराष्ट्र मन्त्रालय भने केही बताउन सक्ने अवस्थामा छैन, किनभने भ्रमणको सबै तारतम्य प्रधानमन्त्री एवं रक्षा मन्त्री ओलीको
तहबाटै मिलाइएको हो, जबकि कोही पनि विदेशीले नेपालमा आएर राजनीतिक भेटघाटहरू गर्दा परराष्ट्र मन्त्रालयबाट अनुमति नलिई भेट्न मिल्दैन। अनुमति लिएर भेट गर्दा पनि परराष्ट्र मन्त्रालयको प्रतिनिधिलाई साथमा राख्नुपर्छ। तर यति बेला सो कूटनीतिक आचार संहितालाई लत्याइएको छ। सीमा विवादले नेपाल र भारत बीचको सम्बन्ध चिसिएको बेला खुफिया एजेन्सीका अधिकारीहरू नेपाल भ्रमणमा आउनु र मुलुकको कार्यकारी प्रमुखसँग खुलेआम भेट गर्नु सामान्य विषय होइन भन्छन् पूर्व रक्षा गृह मन्त्री समेत रहेका नेकपा नेता भीम रावल। यस्तो गतिविधि र यस्तो कामबाट हामीले आगामी दिनमा भारतसँग हाम्रो लिम्पियाधुरा, कालापानी, लिपुलेकमा अतिक्रमण भइरहेको, अरू सीमानामा गम्भीर समस्या भइरहेको छ र तत्सम्बन्धमा वार्ता गर्ने र आफ कुरा प्रभावकारी रूपमा राख्ने हाम्रो शक्तिलाई नै क्षीण गर्छ। सीमा विवाद समाधानका लागि दुई देशका परराष्ट्र सचिव एवं परराष्ट्र मन्त्रीहरूको बैठक गर्न भनिएको छ। तर भारतले कोभिडको कारण देखाउँदै नेपालको प्रस्तावलाई उपेक्षा गर्दै आएको छ। पुनः नेता रावल, हामीले आफ्नो भूभाग समेटेर नक्सा प्रकाशित गर्दा अर्को कुनै देशको उक्साहटमा गरेको भनेर अभिव्यक्ति दिने भारतीय सेनाका प्रमुखलाई यहाँ आमन्त्रण गरेर मानार्थ महारथीको उपाधि दिइँदैछ। म त्यो भ्रमण र अहिलेको यी दुईटै भ्रमण नेपालको संविधानबाट मार्गनिर्देशित स्वाधीनता, स्वतन्त्रता, नेपाली जनताको स्वाभिमानसँग मेल खाँदैन। सीमा विवाद समाधान गर्न ओलीले पछिल्लो समयमा भारतसँग विभिन्न सूत्र मार्फत कुराकानी अगाडि बढाइरहेका छन्। त्यही सिलसिलामा कतै ओलीले नै परामर्शका लागि गोयललाई बोलाएका त होइनन् भन्ने प्रश्न उठ्न थालेको छ। भारतसँग सम्बन्ध सुधार्न किन नेपाली नेताले गुप्तचरलाई गुहार्छन् भन्ने प्रश्नमा परराष्ट्र मामिला जानकार उद्धव प्याकुरेल भन्छन्, राजनीतिक नेतृत्वसँग कुरा भएका कुराहरू चाहिँ यसरी बेला बेलामा जनताले सोध्छन्, संसदमा सोध्छन् भनिदिनै पर्ने बाध्यता हुन्छ कि। तर रसँग भएको डिल त रले कहिले पनि डिस्क्लोज गर्दैन। नेपाली नेतृत्व सेफ हुन खोजेको। नेपाल भारत सम्बन्धलाई सामान्यकरणतर्फ लैजाने प्रयास भइरहेको समयमा गोयलको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। गोयल राजनीतिक मिसन लिएर नेपाल भ्रमणमा आएका हुन् भन्ने आंकलन गरिएको छ, किनकि पछिल्लो समयमा प्रधानमन्त्री केपी ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको बीच द्वन्द्व बढेको छ। इतिहास साक्षी छ, नेपाल आन्तरिक मामिलामा सुक्दा बाह्य हस्तक्षेप हुने गरेको छ। नेपाली नेतृत्वकै कारण गोयल काठमाडौँ आएको बुझाइ छ परराष्ट्र मामिलाका जानकार उद्धव प्याकुरेलको। जबसम्म नेपाली नेतृत्व लोकतन्त्रमा विश्वास राख्ने र जनताले चुनेको नेतृत्व जनताको अगाडि म केही समय नाङ्गिएको जस्तो भए पनि पारदर्शी हुन्छु, म भारतसँग डिल यसरी गर्छु, चाइनासँग डिल यसरी गर्छु भनेर नभनेसम्म नेपाली नेतृत्वले यस्तै खुबियासँग मात्रै अपारदर्शी डिलिङमा चाहिँ विश्वास गर्न खोजेको छ। त्यो चाहिँ गलत हो, गर्न हुँदैन थियो। तर नेपाली नेतृत्वकै कारणले चाहिँ गोयल आज नेपालमा आएका हुन् भन्ने चाहिँ मलाई लाग्छ। नेपाल भारत सम्बन्धलाई एउटै कोणबाट विश्लेषण गर्न सकिँदैन, किनभने यसका विभिन्न आयाम छन्। तर यसको अर्थ यो होइन कि सम्बन्ध सुधारका लागि कूटनीतिक मर्यादा र राष्ट्रिय स्वाभिमान पनि बिर्सन पाइन्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। नेपाल र भारतबीच चिसिएको सम्बन्ध सुधारका लागि कूटनीतिक तवरबाट उच्चस्तरीय राजनीतिक संवादको विकल्प छैन। एक पक्षको चाहनाले मात्रै समस्या हुँदैन। अझ समय घर्किँदै जाँदा संवादहीनता तोडिएन भने यसले दिने परिणाम सुखद नहुन पनि सक्छ। संवाद थाल्नका लागि कुनै पक्षले कूटनीतिक मर्यादालाई आँखा चिम्लिन हुँदैन। तर रका प्रमुखले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सजिलै उपलब्ध हुनुले कूटनीतिक मर्यादा उल्लङ्घनसँगै मुलुकको सार्वभौम सत्ता पनि असर त गर्दैन। एक टिप्पणी। प्रख्यात अमेरिकी लेखक मार्क ट्वेनका अनुसार लिनु र दिनुको सिद्धान्त भनेकै कूटनीतिको सिद्धान्त हो। अझ एक दिने र 10 लिने सही अर्थमा कूटनीति हो। नेपाल भारत सम्बन्धमा कूटनीतिलाई केलाउने हो भने पनि ट्वेनको भनाइ हुबहु मिल्छ। नेपालमा संविधान जारी हुनुलाई जानकारीमा मात्रै लिएको भारतले त्यसपछि गरेको नाकाबन्दीमा भारतीय गुप्तचर संस्था र असफल भएको निष्कर्ष निस्केको थियो। त्यसपछि उच्च स्तरीय राजनीतिक छलफल मार्फत दुई देशबीच सम्बन्ध सुधारका पहलहरू नभएका होइनन्। तर पछिल्लो समय रका प्रमुखको कुबेलाको भ्रमण र त्यसलाई नेपाली पक्षले दिएको महत्वले हामी भारतसँग सीधा उच्च स्तरीय राजनीतिक तहको वार्ताबाट झरेर कर्मचारी तन्त्रमा सीमित हुन पुगेका छौं। कूटनीतिमा एकपल्ट फेरि भारतले नेपाललाई मात खुवाएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुराको विषय उठ्न थालेदेखि नै नेपालको एजेन्डामा भारत द्विपक्षीय वार्तामा बस्न मानिरहेको छैन। यस्तोमा परराष्ट्र मन्त्रालयको पत्राचारको जवाफ नदिने भारतका गुप्तचर संस्थाका प्रमुखले नेपालका प्रधानमन्त्रीलाई काठमाडौँ ओर्लिएको केही घण्टामा नै भेट्नुले हाम्रो कूटनीतिक सम्बन्ध कसरी ओह्रालो लाग्दै गएको छ भन्ने देखाउँछ।
नाकाबन्दीका बेला बिग्रिएको नेपाल भारत सम्बन्ध दुई देशले आफ्नो राजनीतिक नक्सामा कालापानी लिपुलेक लिम्पियाधुराको भूभाग समेटेपछि थप चिसिएको छ। चिसोपन अन्त्यका लागि दुई देशबीच ठोस संवाद हुन नसकिरहेका बेला भारतीय गुप्तचर एजेन्सीका प्रमुखलाई नेपालका प्रधानमन्त्रीले दिएको स्पेस मर्यादित र पद सुहाउँदो छैन। नेपालसँग वार्ता र छलफल भारतले कसरी टार्दैछ भनेर बुझ्न गाह्रो छैन। हालका मुख्य सचिव शंकरदास बैरागीले परराष्ट्र सचिव हुँदा भारतका नयाँ विदेश सचिव हर्षवर्धन श्रृंगलालाई पठाएको बधाई सन्देशमा परराष्ट्र सचिव स्तरीय वार्ताबारे स्मरण गराएका थिए। यसको जवाफ पठाउनु त कता हो कता उनी छिमेकी भुटान, बंगलादेश र अफगानिस्तान भ्रमणमा निस्किए, तर नेपाल आउने साइत अझै जुरेन। यसैबाट पनि भारतीय प्राथमिकता छर्लङ्ग हुन्छ र प्रमुखको अहिलेको नेपाल भ्रमण औपचारिक हो होइन भन्ने पनि खुलेको छैन। अनौपचारिक भ्रमणमा आएका व्यक्तिले कार्यकारी प्रमुखलाई सजिलै भेट्नु भनेको भारतसँग वार्ताका लागि सबै माध्यमहरू खुला गरिएको भन्ने सरकारी भनाइले पनि बचाउ गर्दैन। तर यसबीचमा नेपालको गुप्तचर संस्था राष्ट्रिय अनुसन्धान विभागका प्रमुखले पनि दुई पटक भारत भ्रमण गरिसकेको तथ्यलाई नजरअन्दाज गर्न सकिँदैन। ती भ्रमण उच्च राजनीतिक तहको वार्ताको वातावरण निर्माणका लागि थिए वा सन्देश आदान प्रदानका लागि मात्रै भन्ने पनि स्पष्ट छैन। तर दुई देश बीचको सम्बन्ध सुधारका लागि नै भए पनि अपारदर्शी र कूटनीतिक मर्यादा विपरीत जाने छुट कसैलाई छैन र हुनु हुँदैन। दुई देश बीचको सम्बन्ध इतिहासकै अत्यन्त ठूलो विश्वासको संकटबाट गुज्रिरहेको यथार्थ हो। यसै कारण औपचारिक र राजनीतिक स्तरमा हुनुपर्ने संवाद हुन सकिरहेको छैन। वार्ता मार्फत सीमा लगायतका अन्य विवाद सुल्झाउने हो भने दुई देश बीच धेरैवटा अन्तर मन्त्रालय परामर्श संयन्त्र छन्। संयुक्त आयोग र कार्यदल पनि नभएका होइनन्। तिनीहरू बीचमै संवाद हुन सकिरहेको छैन। त्यसलाई पुरै बाइपास गरेर गुप्तचरका प्रमुख पठाएर यदि भारतले वार्ता गर्नै चाहेको हो भने पनि यसले नेपालले खोजे जस्तो समाधान निस्किँदैन। अमेरिकी पत्रकार एवं समालोचक आइज्याक गोल्डबर्ग भन्थे, सबैभन्दा फोहोरी कुरा एकदमै सुन्दर तरिकाले भन्नु र गर्नु नै कूटनीति हो। नेपाल र भारतको कूटनीतिमा पनि सायद हामी उनीहरूका फोहोरी कुरालाई पनि सुन्दर तरिकाले ग्रहण त गरिरहेका छैनौं। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 6000 अक्सिजन बेड अर्थात् हाई डिपेन्डेन्सी युनिट व्यवस्था गर्ने भएको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 7 प्रदेशसहित काठमाडौँ उपत्यकाभित्रका अस्पतालहरूमा ती बेडको व्यवस्था गर्ने जानकारी दिनुभयो। प्रोभिन्स 1 मा बीपी केआईएचएस, कोशी हस्पिटल, मेची हस्पिटल, प्रोभिन्स 2 मा नारायणी हस्पिटल, जनकपुर हस्पिटल र सगरमाथा हस्पिटल, बागमती प्रोभिन्समा भरतपुर हस्पिटल, हेटौडा हस्पिटल र धुलीखेल हस्पिटल, गण्डकी प्रोभिन्समा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, बागलुङ हस्पिटल र गोर्खा हस्पिटल, लुम्बिनी प्रोभिन्समा लुम्बिनी हस्पिटल, राप्ती एकाडेमी अफ हेल्थ साइन्सेस, भेरी हस्पिटल, कर्णाली प्रोभिन्समा कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेस, सुर्खेत हस्पिटल र जाजरकोट हस्पिटल, सुदूर पश्चिम प्रदेशमा सेती हस्पिटल, महाकाली हस्पिटल र डडेलधुरा हस्पिटलमा 25-25 बेडका दरले हाई डिपेन्डेन्सी युनिट सुरु गर्नका लागि बजेट पठाइएको छ। काठमाडौँ उपत्यकाका टिचिङ, पाटन, वीर अस्पतालमा 100 बेड हाई डिपेन्डेन्सी युनिटको व्यवस्था गरिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल, पुलिस, कृतिपुर आयुर्वेद, दहचोक, धुलीखेल, सिभिल, आर्मी र एफएफमा 50-50 बेडको दरले व्यवस्था गरिएको छ। नेपाल मेडिकल कलेज, शिक्षण अस्पताल, नरदेव अस्पताल, मानसिक अस्पताल, मनमोहन कार्डियोभास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टर, मानव अङ्ग प्रत्यारोपण केन्द्र, गङ्गालाल हृदयरोग केन्द्र, चापागाउँ अस्पताल, भक्तपुर नगरपालिका अस्पताल, भक्तपुर अस्पताल, सुमेरो अस्पताल, नेपाल कोरिया मैत्री अस्पताल, मेडिसिटी अस्पताल, ह्याम्स अस्पताल, ग्रान्डी, अल्का अस्पतालमा 25-25 बेडका दरले हाई डिपेन्डेन्सी युनिटको व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। सबै हस्पिटलमा हाई डिपेन्डेन्सी युनिटका लागि 4 अर्ब 25 करोड 27 लाख 20 हजार रुपियाँ बजेट विनियोजन गरेर पठाइसकिएको पनि प्रवक्ता गौतमले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना परीक्षण र संक्रमितले आफ्नै खर्चमा उपचार गर्नुपर्ने भनी सरकारले गरेको निर्णय निन्दनीय र लज्जास्पद भएको बताउनु भएको छ। आज एक विज्ञप्ति जारी गर्दै कांग्रेस सभापति देउवाले मुलुक कोरोना महामारीले आक्रान्त भएको विषम परिस्थितिमा जनताको अभिभावकका रूपमा उभिनुपर्ने सरकारले झन पीडा थप्ने काम गरेको बताउनुभयो। यस्तो निर्णयका कारण सरकार जनताप्रति संवेदनहीन, गैर जिम्मेवार, अनुत्तरदायी र कर्तव्य विमुख भएको कांग्रेसको ठहर छ। यस्तै कोभिड
कोभिड-19 अनुगमन समितिका संयोजक एवं सहमहामन्त्री प्रकाश शरण महतले पनि कोरोना परीक्षण र संक्रमितको उपचारको जिम्मेवारी वहन गर्नबाट सरकार कर्तव्यच्युत भएको उल्लेख गर्नुभएको छ। कोभिड-19 को संक्रमणले सृजना गरेको परिस्थितिका कारण दैनिकी चलाउन कठिनाई भोगिरहेका नागरिकका लागि राहतको व्यवस्था गर्न पनि उहाँले माग गर्नुभएको छ। नेता महतले विज्ञप्ति जारी गर्दै मुलुकमा कोरोनाको संक्रमण रोक्न सफल भएको भनेर सरकारको दाबी विरोधाभास र गैर जिम्मेवारपूर्ण रवैयाको नमुना भएको उल्लेख गर्नुभएको छ। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलमा विज्ञापन रहित क्लिन फिड लागू गर्न सबै तयारी पूरा भएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पार्वत गुरुङले भोलिबाट क्लिन फिड लागू गर्ने गरी कानूनी तथा संस्थागत तयारी पूरा भएको जानकारी दिनुभयो। मन्त्री गुरुङले विज्ञापन नियमन गर्ने ऐन 2076 ले 2077 कार्तिक 7 गतेदेखि क्लिन फिड लागू गर्ने व्यवस्था गरे अनुसार नै तयारी पूरा भएको बताउनुभयो। सो ऐनको दफा 6 मा नेपालमा प्रसारण हुने विदेशी च्यानलमा विज्ञापन रहित सामग्री प्रसारण गर्ने र नेपाली च्यानलले विदेशी विज्ञापन प्रसारण गर्दा डबिङ गरेको सामग्री प्रयोग गर्न नसक्ने उल्लेख गरिएको छ। क्लिन फिड लागू गर्नका लागि विज्ञापन बोर्डको गठन गरिएको र त्यसको अध्यक्षमा मन्त्रालयका सहसचिव दिल्लीराज शर्मालाई नियुक्ति दिएको मन्त्री गुरुङले बताउनुभयो। बोर्डले अनुगमनको लागि संस्थागत तयारी गरिसकेको र पर्सि शनिबारबाट निरन्तर अनुगमन गर्ने उहाँले जानकारी दिनुभयो। पुनर्निर्माणपछि रानीपोखरीको उद्घाटन भए पनि बाँकी रहेका निर्माण कामलाई काठमाडौँ महानगरपालिकाले चरणबद्ध रूपमा अगाडि बढाउनु भएको छ। रानीपोखरीको मुख्य प्रवेशद्वार र ऐतिहासिक पार्टी लगायत संरचनाको निर्माण गर्न बाँकी रहेको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले रानीपोखरी गुरु योजना अनुसारको निर्माणका लागि धेरै काम बाँकी रहेकाले चरणबद्ध रूपमा निर्माण गरिने बताउनुभयो। गुरु योजना अन्तर्गत त्रिचन्द्र कलेज, प्रहरी आयुक्तको कार्यालय, शान्ति बाटिका, रत्न पार्क लगायतलाई समावेश गरी बृहत रानीपोखरीको रूपमा विकास गरिने महानगर प्रमुख साक्यले बताउनुभयो। बाँकी रहेका यी कामहरू चरणबद्ध रूपमा अगाडि बढाइने रणनीति अनुसार काम भइरहेको उहाँको भनाइ छ। कोरोना महामारीका कारण रोजगारी गुमाएर स्वदेश फर्किएका र गाउँमै बेरोजगार बनेका युवाहरूको लागि प्युठान नगरपालिकाले पहिले डोजर प्रयोग हुने साना काममा बेरोजगार युवाहरूलाई सहभागी गराएर रोजगारी दिएको छ। अझ अचम्म त के छ भने श्रम रोजगार कार्यक्रममा बेरोजगार बनेका युवाहरूसँगै जनप्रतिनिधि पनि श्रमदानमा उत्रिन्छन्। थप विवरणसहित प्युठान सहकर्मी शमशेर विक्रम जेसी। प्युठान नगरपालिकाले कोरोना महामारीका कारण रोजगारी गुमाएर बेरोजगार बनेका युवाहरूको लागि नगरपालिकामै श्रम रोजगार कार्यक्रम लागू गरेर रोजगारी दिएको छ। पहिले डोजरको प्रयोगबाट हुने काम जनताले आफै गर्न इच्छा देखाएपछि नगरपालिकाले बेरोजगार बनेका युवाहरूलाई सहभागी गराउँदै गाउँमा अहिले सडक, खानेपानी, सिँचाइ, कुलो मर्मत जस्ता साना कामहरू जनताको सहभागितामै गराउन थालेको हो। कोरोना महामारीका कारण बेरोजगार बनेर विदेशबाट फर्किएका र स्वदेशमै काम नपाएर भौतारिएकाहरूको लागि नगरपालिकाले सुरु गरेको श्रम रोजगार कार्यक्रमले बेरोजगार बनेर बसेकाहरूमा खुसियाली छाएको छ। स्थानीय हिम्मत राज घिमिरे विदेश गएर 18-16 घण्टा खट्नुभन्दा आफ्नै गाउँमा साग सिस्नो ढिँडो खाएर आफ्नो गाउँमा रोजगार मिल्छ भने त्यो धेरै राम्रो हो। अझ अचम्मको कुरा त के भने नगरपालिकाले सुरु गरेको श्रम रोजगार कार्यक्रममा बेरोजगार भएका युवा मात्रै सहभागी छैनन्। 10वटै वडामा एकैसाथ सुरु भएको कार्यक्रममा प्युठान नगरपालिकाका मेयर अर्जुन कुमार कच्छेपति आफै हातमा कोदालो बोकेर उपस्थित हुने गरेका छन्। बेरोजगार बनेकाहरू सबैलाई समेट्ने कार्यक्रम ल्याउन स्थानीय गोविन्द राज गिरीले सुझाव दिनुभयो। सबै यो नेपाल आदिवासी जति छ माथि देशहरू आएका कोरोनालेहरू जो तराई भएका छन्, जो हामी बेरोजगार भएर बसेका छौँ, ती बेरोजगार भएका सबैलाई समाटेर हामीले काम गर्न खोज्यौँ भने अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई आशा छ। नगरपालिका भित्रका 10वटै वडाका करिब 500 जना नगरपालिकाको श्रम रोजगार कार्यक्रममा सहभागी भएका छन्। काममा सहभागीहरूले दैनिक 630 रुपियाँ ज्याला पाउँछन्। यसका लागि चालु आर्थिक वर्षमा 60 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। सबै वडामा एक दिन उनीहरूसँगै बिहानबाट साँझसम्म काममा सहभागी हुने गरेको प्युठान नगरपालिकाका मेयर अर्जुन कुमार कक्षपतिले बताउनुभयो। गाउँमै स्वरोजगार अवसर प्रदान गर्नको लागि हामीले यो अभियान सुरु गरेका छौँ। नगरपालिकाको 10वटै वडामा बाटोहरू मर्मत गर्ने कामहरू, नाली सफा गर्ने कामहरू लगायत अन्य खानेपानीहरूका कामहरूमा पनि श्रम रोजगारका अवसरहरू प्रदान भइराखेको छ। एकातर्फ बेरोजगार भएको समयमा रोजगारी पाउँदा युवाहरू दङ्ग छन्,
छन्। अर्कोतर्फ आफैले भोट दिएर स्थानीय तह सम्हालेका जनप्रतिनिधि आफूसँगै काममा सहभागी हुँदा उनीहरूमा काम गर्ने उत्साह झनै बढेको देखिन्छ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, मानागाउँ, प्युठान। कर्तव्य पालनाका सिलसिलामा हत्या गरिएका कैलालीमा कार्यरत 2 जना प्रहरीका आश्रित परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 2 लाख रुपैयाँ दिने निर्णय गरेको छ। प्रदेशको मन्त्री परिषद बैठकले मृतकका परिवारका सदस्यलाई 1 लाख तत्काल प्रदान गर्ने र 1 लाख मृतकका सन्तानका लागि मुद्दती खातामा राखिदिने निर्णय गरेको आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले जानकारी दिनुभयो। धनगढीको जुगेडा प्रहरी पोस्टमा कार्यरत असै गोविन्द विक र जवान रामबहादुर साउदको गत शनिबार राति सीमा क्षेत्रमा गस्तीमा रहेका बेला तस्करको समूहले हत्या गरेको थियो। अब केही समाचार संक्षेपमा। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराउने कोरोना संक्रमितले अस्पताल भर्ना हुन 60,000 रुपैयाँ थरौटी बुझाउनु पर्ने भएको छ। पर्सामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ता बीच झडप हुँदा 8 जना घाइते भएका छन्। ललितपुरको जावलाखेली स्थित सदर चिडियाखानालाई ललितपुर महानगरपालिकाले 10 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। र रूपन्देहीको भैरवा स्थित युनिभर्सल शिक्षण अस्पतालले आजबाट कोरोना परीक्षण सुरु गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने करिब 24 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण स्वीकार गरेको छ। गत मंगलबार बसेको मन्त्री परिषदको बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 200 मिलियन अमेरिकी डलर अर्थात् करिब 24 अर्ब रुपैयाँ बराबरको ऋण स्वीकार गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पार्वत गुरुङले अर्थ मन्त्रालयको प्रस्तावमा स्वीकार गरिएको सो ऋण सहयोग बजेटरी सहायता रहेको बताउनुभयो। यस्तै मन्त्री परिषदको बैठकले उत्पादनशील उद्योगका लागि विदेशी कामदार ल्याउनका लागि अनुमति दिने निर्णय गरेको छ। नेपाली श्रमिक नभएको अवस्थामा भारत, चीन लगायत अन्य मुलुकबाट कामदार ल्याउन अनुमति दिने निर्णय भएको हो। बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका स्वीकृत गरेको छ। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा करिब 2 अर्ब रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज 1 अर्ब 49 करोड 45 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। बजार परिसूचक नेप्से आज 8.54 अङ्कले उकालो लागेर 1606.25 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 36 करोड रुपैयाँले वृद्धि भएको छ। नेप्सेमा कारोबार भएका होटल, जलविद्युत, जीवन बीमा र म्युचुअल फन्ड बाहेक सबै कम्पनी समूहको विसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको विसूचक 38.52 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 187 कम्पनीका 30,328 कारोबारबाट 64,57,833 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली संघले कोभिड-19 संक्रमणका विषयमा डब्ल्युएचओले सार्वजनिक गर्ने प्रतिवेदनमाथि पारदर्शी हुन आग्रह गरेको छ। युएन एजेन्सीले सुधारको मस्यौदा प्रस्तावमा यस्तो आग्रह गरेको बेलायती समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। जर्मन सरकारले अन्य सदस्य राष्ट्रहरूसँग डब्ल्युएचओको कोष, कानूनी शक्ति र प्रशासनका विषयलाई लिएर महिनौं गरेको छलफलपछि संघले यस्तो सुझाव दिएको हो। अमेरिकाले यसअघि नै चीनको वुहानमा कोरोना संक्रमण देखिएपछि नै डब्ल्युएचओमाथि चीनको नजिक भएर काम गरेको आरोप लगाएको थियो। ईयूले गरेको प्रस्तावमाथि डब्ल्युएचओले कुनै प्रतिक्रिया जनाएको छैन। अब खेल समाचार। कोरोना महामारीले नेपाली फुटबल गतिविधि ठप्प हुँदा असर विश्व वरियतामा पनि परेको छ। फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले आज सार्वजनिक गरेको वरियतामा नेपालको स्थानमा कुनै सुधार छैन। गत महिना जस्तै नेपाल यसपटक पनि 170औं स्थानमा छ। दक्षिण एसियाली राष्ट्रमा नेपाल तेस्रोमा छ। भारत र मालदिप्सले नेपाललाई उछिनेका छन्। एक स्थान घटेको भारत 108 र मालदिप्स 155औं स्थानमा छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान छन्। भुटान 189औं, बङ्गलादेश 187औं स्थानमा, श्रीलङ्का 206, दक्षिण एसियाको पुछारमा पाकिस्तान 200औं स्थानमा छ। वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत छ। शीर्ष 10 भित्र मात्रै 2 टोलीले स्थानमा सुधार गरेका छन्। स्पेन 6औंमा उक्लिएको छ भने अर्जेन्टिनाले 1 स्थान सुधार गर्दै 8औंमा आफूलाई उभ्याएको छ। फ्रान्स दोस्रो, ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो र पोर्चुगल 5औं स्थानमा छ। एक स्थान चिप्लिएका उरुग्वे 7औं र क्रोएसिया 9औं स्थानमा छ। शीर्ष 10 भित्रै रहेको कोलम्बियाले पनि कुनै स्थान सुधार गरेन।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा राजस्थान रोयल्सले सनराइजर्स हैदराबादसम्म 155 रनको लक्ष्य प्रस्तुत गरेको छ। उसले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 154 रन जोड्न सफल भयो। राजस्थानका रबिन उथाप्पा, बेन स्टोक्स, विकेट किपर सञ्जु सामसोङ, स्टेभन स्मिथ, रियान पराग, जोफ्रा आर्चर बाहेक अन्यले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। अहिले केही बेरमा हैदराबादले राजस्थान विरुद्धको जवाफी ब्याटिङ सुरु गर्नेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 1 लाख नाग्यो। भारतको गुप्तचर विभाग रका प्रमुख सामन्त कुमार गोयलको प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट भएको पुष्टि। रका प्रमुखका लागि प्रधानमन्त्री ओलीको सहज उपलब्धताले उठाए कूटनीतिक मर्यादामा प्रश्न चिन्ह। काठमाडौँ उपत्यका लगायत 7 प्रदेशका विभिन्न अस्पतालमा 6000 अक्सिजन बेडको व्यवस्था गर्ने सरकारको तयारी। कोरोना परीक्षण र संक्रमितले उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय निन्दनीय र लज्जास्पद भएको कांग्रेसको आरोप। कोभिड-19 संक्रमणका विषयमा डब्ल्युएचओले सार्वजनिक गर्ने प्रतिवेदनमाथि पारदर्शी बन्न युरोपेली संघको आग्रह। र फुटबलको विश्व वरियतामा नेपाल 170औं स्थानमा, शीर्ष 10मा स्पेन र अर्जेन्टिनाले 1 स्थान सुधारे। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिन हुने नै छ। सुरज र पार्वत आज्ञा माग्छौं। नमस्कार।